अति आदरणीय सिक्किमे जनसमुदाय हार्दिक अभिवादन यहाँ समक्ष मेरो व्यक्तिगत दुईवटा विषयहरुमा यो भिडियो सन्देश जारी गरिरहेको छु। अति आदरणीय जनता अनि प्रेस मिडियाका साथीहरुले यो मेरो व्यक्तिगत मुद्दाहरुमाथि गरिएको भिडियो सन्देशलाई प्रेस भिडियो सन्देशको रूपमा पनि स्वीकार गरिदिन हुन बिन्ती गर्न चाहन्छु। विशेष गरेर मैले अस्ति 12 तारिक सेप्टेम्बर 2020 को दिन सदर थानामा दुईवटा नम्बरहरुको विरुद्धमा एफआईआर दर्ता गरेको छु, जो यहाँहरु सबैलाई याद भएको कुरा हो। यो एफआईआर दर्ता गर्नुको मुख्य कारण के छ भने म नाम्चीमा 10 तारिक गएको थिएँ। त्यहाँ केही मेरा शुभचिन्तकहरुले मेरो नाममा कसै कसैलाई फोन गरेर पैसा माग्ने गरेको अनि ट्रु कलरमा त्यो नम्बर चाहिँ मेरो नाममा जेकब खालिङ पोलिटिकल सेक्रेटरी सीएम गभर्नमेन्ट अफ सिक्किम भनेर रेजिस्टर भएर आको अनि यसले गर्दा मान्छेहरु कन्फ्युजनमा रहेको कुरा मैले त्यहाँ पाएँ अनि म गान्तोक गए। त्यसको भोलिपल्ट सिङतामबाट मेरो एकजना शुभचिन्तक साथीले एउटा कुनै नयाँ नम्बरबाट ट्रु कलरमा चाहिँ जेकब खालिङ पोलिटिकल सेक्रेटरी भनेर आउँदो रहेछ, सिङतामबाट यहाँ केही व्यापारी दाजुभाइहरूलाई पैसा मागेको रहेछ है, तपाईँ सतर्क हुनुहोस् है भनेर मलाई उहाँले यो खबर गर्नुभयो। अनि त्यो नम्बरहरूमा मैले डायल गर्दा साँच्ची नै जेकब खालिङ पोलिटिकल सेक्रेटरी सिएम भनेर आयो दुईवटा नम्बरमा। अनि मैले यो कुरालाई गम्भीरतासँग लिएर सदर थानामा 12 तारिकको दिन एफआईआर दर्ता गरेँ अनि उहाँहरूले यसको खोज तलास जारी गरेपछि एकजना मान्छे चिन्हित भएको छ र उहाँ नाम्ची अप्पर घुर्विसे निवासी हुनुहुँदो रहेछ र यो चाहिँ पुलिस डिपार्टमेन्टले नै उहाँहरूको नाम डिस्क्लोज गर्ने भएकोले गर्दा अनि म चाहिँ एउटा कम्प्लेनर भएकोले गर्दा उहाँहरूको नाम डिस्क्लोज गर्नु नहुने भएकोले गर्दा यो एथिक्सलाई मैले मान्नुपर्ने भएकोले गर्दा उहाँको नाम म डिस्क्लोज गर्दिनँ। तर उहाँको लोकेसन उहाँको एड्रेस चाहिँ अप्पर घुर्विसेको एकजना युवा हुनुहुँदो रहेछ जसले आफ्नो डकुमेन्टमा नम्बर निकालेर ट्रु कलरमा चाहिँ मेरो नाममा सेभ गरेर उहाँले विभिन्न व्यक्तिलाई फोन गरेर पैसा मागेको रहेछ। अनि त्यसमा सिङतामबाट एकजना व्यक्तिकोबाट चाहिँ 40,000 रुपियाँ लानु उहाँ सफल पनि हुनुभएको रहेछ। हुनसक्छ थुप्रैकोबाट यसरी पैसा लगेको पनि हुनसक्छ र म तपाईँलाई बिन्ती गर्न चाहन्छु, म जेकब खालिङको नाममा कसैले पनि फोन गरेर यदि पैसा लगेको छ भने अहिलेसम्म पैसा लगेको छ भने कृपया तपाईँले मलाई मेरो फोनमा जनाइदिनु होला अथवा पुलिस स्टेसनमा गएर मेरोबाट पनि लगेको छ भनेर भनिदिनु होला। यो एक दुई महिनादेखि मात्र होइन, सरकार गठन भएदेखि यता अथवा सरकार गठन हुनुभन्दा अगाडि पनि कसैले पनि मेरो नाममा यसरी पैसा लगेको छ भने सम्झी सम्झी तपाईँलाई जनाइदिनु होला, किनभने आज सत्यलाई साक्षी राखेर म सिक्किमे जनता अगाडि घोषणा गर्न चाहन्छु कि हामी सङ्घर्षमा 10 वर्ष बस्दा अनि त्यसको बादमा सरकार बनाएर आज 15 महिना चल्दा सिक्किमको कुनै पनि नागरिकबाट कुनै पनि व्यापारीबाट कुनै पनि सरकारी अधिकारी वा कर्मचारीबाट कसै पनि सरकारी सरदार अथवा कन्ट्र्याक्टरहरूबाट हामीले एकै रुपियाँ पनि मागेर चलाएको छैन। कसैलाई पनि फोन गरेर अपत पर्यो जनतालाई बाँड्नु छ युवालाई बाँड्नु छ पैसा दिनुहोस् न भनेर हामीले कसैलाई मागेको छैन र यसरी तर हाम्रो नाम बेचेर कसैले पैसा माग्दैछ भने तपाईँले झट्टै बताइदिइहाल्ने, हुनसक्छ मेरो नामबाट मात्र होइन अन्य व्यक्ति जो हाम्रो पार्टीको शीर्ष नेतृत्वहरू हुनुहुन्छ उहाँहरूको नाममा पनि पैसा माग्दै होला। जस्तै कन्फिडेन्सियल सेक्रेटरी टु सिएम श्री विकास बस्नेतज्यूको नाममा पनि धेरैलाई पैसा मागेछ, यदि यस्तो भएको छ भने तपाईँलाई हामीलाई जानकारी दिनुहोला। अनि भविष्यमा पनि कसैले तपाईँलाई पैसा माग्यो भने पटक्कै नदिनुहोला, हामीलाई कन्ट्याक्ट गर्नुहोला अथवा थानामा त्यो कुरा जनाउनुहोला भनेर म तपाईँलाई बिन्ती गर्न चाहन्छु, किनभने सिक्किममा यस्तो अपराध बढेर गयो भने एक दिन यहाँ कोही पनि बस्न नसक्ने एउटा नरक जस्तो यो राज्य बन्छ। यो नरक जस्तो राज्य बन्नदेखि जोगाउनको निम्ति हाम्रो जति जिम्मेवारी छ नागरिकको पनि त्यत्तिकै जिम्मेवारी छ, सबै सतर्क भएर यस्तो अपराधीहरूलाई थन्को लगाउनु जरुरी छ। हामी सबै सतर्क बसौँ, यस्तो अपराधीहरूको विरुद्ध थानामा नाम दर्ता गरेर यस्तोहरूलाई कडाभन्दा कडा सजाय दिउँ भन्ने म तपाईँलाई बिन्ती गर्न चाहन्छु। अहिले पुलिसले खोज्दैछ र एफआईआर दर्ता भएपछि त्यो व्यक्ति भागेको छ, पुलिसले खोजिरहेको छ र जुन दिन पक्रा पर्नेछ निश्चय पनि सिक्किम पुलिसले उनको नाम र फोटोहरू तपाईँहरू समक्ष राखिदिनेछ, त्यति बेला तपाईँलाई दुधको दुध पानीको पानी हुनेछ। यो एउटा महत्त्वपूर्ण विषय हो र अर्को महत्त्वपूर्ण विषय चाहिँ तपाईँलाई यादै छ सिक्किममा आज
फेक आइडीहरूले विभिन्न परिवारलाई बदनाम गर्ने विभिन्न व्यक्तिहरूलाई बदनाम गर्ने काम गरिरहेको छ र त्यस्तै फेक आइडीमा एउटा सिमरन गुरुङ भन्ने एउटा फेक आइडी छ यो फेक आइडीको पोस्टर हेर्नुभयो भने यो फेक आइडी चाहिँ एसडिएफ पार्टीको कुनै शीर्ष नेताले यो सिमरन गुरुङलाई चलाउने गर्छ अनि एसडिएफ पार्टीको पक्षमा अनि हाम्रो सरकारको विरुद्धमा यो सिमरन गुरुङले लेख्न गर्छ म ठोक्वा गरेर भन्न चाहन्छु यो सिमरन गुरुङ चाहिँ एसडिएफ पार्टीको कुनै एउटा साधारण मान्छेले होइन कुनै एउटा ठुलो नेताले चलाउने गर्छ यसको पनि खोजिस तलास हुँदैछ एक दिन त्यो पनि सत्य साबित हुनेछ र यो सिमरन गुरुङले 12 अगस्तको दिन यसरी लेखेको छ ज्याकब खालिङको वाइफलाई ग्राम रोजगार सेवक जिआरएसदेखि डाइरेक्ट एपिओमा रेगुलर प्रमोसन एपोइन्टमेन्ट कसरी बनायो अनि त्यो कुरालाई सिमरन गुरुङले अन्य धेरै ग्रुपहरूमा बाँडेको छ अनि राजेश वालिङ राई भन्ने एउटा रियल आइडी अनि अन्य एसडिएफ पार्टीको कार्यकर्ताहरूले यसलाई पुरा सेयर गरेको छ र झट्टै यो विषयमा पनि म एफआइआर गर्दैछु हुन त त्यति बेलै मलाई धेरैले यो स्क्रिनसट पठायो अनि यो विषयमा क्लेरिफिकेसन दिनु भन्ने सल्लाहहरू पनि आयो तर यो एउटा फेक आइडीले झुटो कुरा लेखेको यसमा म किन अल्मलिनु यो कुरामा म मेरो ऊर्जा किन खेरो फेक्नु भनेर मैले क्लेरिफिकेसन दिइनँ किनभने यो झुटो थियो तर आज यस्तो नम्बर चलाएर फेक नम्बरहरूबाट पैसा उठाउने अनि फेक आइडीबाट यस्तो कुरा गर्ने चलन बढेकोले गर्दा यस्ता अपराधीहरूको विरुद्धमा अब चाहिँ बोल्नै पर्ने रहेछ भन्ने समझमा आएपछि मैले बोल्न बाध्य बनेको छु अदरवाइज मेरो फ्यामिलीमा उनीहरूले यो घात गरेको कुरालाई मैले जनता अगाडि लगेर राखी नबस्ने सोचेको थिएँ र सम्पूर्ण सिक्किमे जनता हाम्रै एसकेएम पार्टीको शीर्ष नेतृत्वमा रहेका विभिन्न स्तरमा रहेका कार्यकर्ता नेतृत्वहरूलाई म सत्य कुरा आज यहाँ के भन्न लागिरहेको छु भने वर्तमान हाम्रो नयाँ सरकारले मेरो श्रीमतीलाई एपिओमा एपोइन्टमेन्ट गरेकै छैन यो कुरा एक नम्बर सत्य हो दोस्रो नम्बर सत्य मेरो मिसेस जिआरएस पक्क हो अनि उनको चाहिँ यहाँ एपोइन्टमेन्ट अर्डर छ उनी चाहिँ 11 तारिक 11 महिना अथवा 11 तारिक सेप्टेम्बर 2008 दिन जिआरएसमा उहाँ एपोइन्टमेन्ट भएको हो आरएमडिडी डिपार्टमेन्टमा अथवा आरडिडी डिपार्टमेन्टको नरेगा सेलमा अनि उहाँ अहिलेसम्म पनि रेगुलर नभएर उहाँ एमआरमै हुनुहुन्छ अथवा एडकमै हुनुहुन्छ सिक्किम सरकारले बनाएको कानुन अनुसार वास्तवमा मेरो श्रीमती 2008 एपोइन्टमेन्ट भएकोले गर्दा अस्ति 31 डिसेम्बर 2018 रेगुलर हुनुपर्ने हो किनभने 5 वर्षसम्मकोलाई रेगुलर बनाउने कानुन सिक्किम सरकारले बनाएको थियो अनि मेरो श्रीमती त्यस बेला 11 वर्ष पुगिसकेको थियो अहिले 12 वर्ष पुग्यो काम गरेको तर यो ज्याकब खालिङको श्रीमती ज्याकब खालिङ अपोजिसन पार्टीको प्रवक्ता क्रान्तिकारी योद्धा यसको श्रीमतीलाई चाहिँ हाम्रो एसडिएफ सरकारले रेगुलर गर्नु हुँदैन भनेर मेरो श्रीमतीको चलिसकेको फाइललाई पनि टर्न डाउन गरिदियो अनि त्यति बेला मेरो श्रीमती होइन तर मेरो श्रीमतीसँग जम्मा 165 भन्दा बेसी जिआरएस र एपिओहरू रेगुलर हुनु पाएन यदि त्यो ग्रुपमा मेरो श्रीमती नहुनु हो भने त्यति बेलाको सरकारले कानुन अनुसार रेगुलर गरेको फाइल पनि चलेको तर त्यही बिचमा चाहिँ मेरो श्रीमती पनि भएकोले गर्दा त्यो फाइललाई टर्न डाउन गरिदियो अनि ज्याकब खालिङको श्रीमती त्यो ग्रुपमा भएकोले गर्दा 165 भन्दा बेसी जिआरएस अनि एपिओहरूको भविष्य बर्बाद गरिदियो बितेको सरकारले यो अन्याय थियो यो अत्याचार थियो यो भाइ भतिजावाद अनि यो चाहिँ प्रजातान्त्रिक मूल्य र मर्यादालाई हत्या गरेर चालिएको हिटलरी शासनको एउटा रूप थियो त्यति बेला मेरो श्रीमतीको कारणले गर्दा यत्रो धेरैको पनि भविष्य बिग्रियो त्यति बेला मलाई पनि एउटा गिल्टी फिल भएको थियो अनि हाम्रो सरकार आयो हाम्रो सरकार आएपछि यस्ता अन्यायमा भएकाहरूलाई रेगुलर गर्नपर्छ भनेर क्याबिनेटले चाहिँ डिसिसन लियो क्याबिनेटले चाहिँ एप्रुभल लियो तर कोभिड-19 क्राइसिसले गर्दा पेन्डेमिक सिचुएसनले गर्दा उनीहरूको हातमा रेगुलरको एपोइन्टमेन्ट अर्डर अहिलेसम्म पनि हात परेको छैन यो आरटिआईको जमाना छ सिक्किमको कुनै पनि नागरिकले आरडिडीमा गएर अथवा सेन्ट्रल गभर्मेन्टलाई पनि सोधेर ज्याकब खालिङको मिसेस चाहिँ आजको डेटमा कुन पोस्टमा छ भनेर सोद्धा हुन्छ 100% 30 दिनभित्र तपाईँले एन्सर पाउनुहुन्छ अहिले पनि जिआरएसमा छ भनेर आज हामी म पोलिटिकल सेक्रेटरी टु सिएम पनि भएको कारणले गर्दाखेरि सरकारमा पनि भएको कारणले गर्दाखेरि आरडिडीको सेक्रेटरीलाई अनि आरडिडीको आरएमडिडीको नरेगा सेल हेर्ने प्रोजेक्ट डाइरेक्टरलाई म यहाँबाट बिन्ती गर्न चाहन्छु मेरो मिसेसको विषयमा कसैले सोध्नु आयो भने
एक महीना को समय नलिनुहोस्, एक घंटामा एन्सर दिइहाल्नुहोस्। तपाईहरुले रिटर्नमा दिए पनि हुन्छ, भर्बली दिए पनि हुन्छ, जो सोध्नु आउँछ सोध्नु आउनेलाई आरटीआई को फर्मेटमै एन्सर क्वेशन आउनु पर्ने भन्ने छैन। तपाईहरुको अफिसमा आएर सोधे मात्रै भने लेखेर दिइहाल्नुहोस्, जे फाइलमा छ जे सत्य सत्य हो। आज मैले यो लेख्नुहोस् भनेर होइन, तर फाइलमा मेरो मिसेस जुन पोस्टमा आज काम गर्दैछ त्यही पोस्ट बताइदिइहाल्नुहोस् तपाईहरुले, किनभने सत्य कुरा चाहिँ के छ भने मेरो मिसेस डाइरेक्ट एपीओ भएको छैन। हामी यस्तो काम पटक्कै गर्नको लागि सरकारमा आएका होइनौ, हामी त सबैलाई न्याय दिन आएका हौ। अहिले पनि मेरो मिसेस चाहिँ जीआरएस नै छ, आरएमडीडी डिपार्टमेन्टमा। कसैले पनि आरटीआई गर्नुहोस्, आरटीआई गर्दा 33 दिन टाइम लाग्छ भने तपाईहरू भोलि नै जानुहोस् आरएमडीडी सेक्रेटरीलाई सोध्नुहोस्। म यो भिडियो सन्देशबाटै तपाईँलाई भन्छु, अनि आरएमडीडी सेक्रेटरीले तपाईँलाई एन्सर दिनु मानेन भने मलाई फोन गर्नुहोस्, मेरो नम्बर तपाईँहरूकोमा छ, अनि मेरो यो भिडियो देखाइदिनुहोस् उहाँले दिनु भनेको छ भनेर। अनि म आरएमडीडी सेक्रेटरीलाई पनि फेरि विन्ती गर्न चाहन्छु, तपाईँले एकै घन्टामा मेरो मिसेसको अहिलेको उहाँहरूको जबको स्टेटसमा विषय तपाईँले जानकारी दिनुहोस्, किनभने हामी चाहिँ सत्यमाथि विश्वास गर्ने व्यक्तिहरू हौँ। हामी सङ्घर्ष गर्छौँ, हामी दुःख गर्छौँ, तर सत्य र इमान्दारको बाटो हिँड्छौँ। हामीले जनताको एउटा इनोसेन्टनेसलाई, जनताको अबोधपनालाई खेलौना बनाएर राजनीति गरेका छैनौँ। सिक्किमको गरिब जनताहरूको दिमागमा झुटो कुरा रोपेर हामीले राजनीतिक रोटी सेक्ने काम गरेका छैनौँ। हामी सत्य बोल्छौँ, सत्यको लागि हामी मरिमेट्छौँ। हाम्रो सिद्धान्तलाई, हाम्रो सोचहरूलाई हामी सस्तो उपलब्धिको निम्ति, सस्तो मौज मजाको निम्ति क्षणिक कुराहरूमा हामी सम्झौता गर्दैनौँ। 10 वर्ष हामीले सङ्घर्ष गऱ्यौँ, 10 वर्ष सङ्घर्ष गर्दा धेरै दुःखको दिनहरू देख्यौँ। त्यति बेलाको सरकारले हामीलाई किन्नको निम्ति धेरैवटा प्रलोभनहरू दियो देखायो, तर सत्य चाहिँ हाम्रो धर्म भएकोले गर्दाखेरि त्यो प्रलोभनहरूमा हामी झुकेनौँ। हामीलाई त्यो सङ्घर्षको दिनहरूले पग्लाउन सकेन, किनभने सत्यको मार्गमा हिँड्दा कष्ट आउँछ भनेर हामीलाई थाहा छ, तर त्यो कष्टपछिको जित चाहिँ अजम्बरी हो भनेर हामीलाई थाहा छ। आज एसडिएफ पार्टीका प्रिय साथीहरूले, एसडिएफ पार्टीका नेतृत्वहरूले सिक्किमे जनतालाई खालि झुटो कुरा पस्केर दिन चाहन्छ, अनि जनताको दिमागलाई बिगार्न चाहन्छ। यसले सिक्किमलाई फाइदा हुँदैन। हामी सत्य कुरा गरौँ, सत्यको राजनीति गरौँ, अनि सत्यको राजनीतिकै नै एक दिन जित हुन्छ भन्ने कुरामा हामी विश्वास गर्छौँ गरौँ भनेर तपाईँलाई विन्ती गर्न चाहन्छु। आज एसडिएफ पार्टीको इतिहासलाई हेऱ्यौँ भने तपाईँलाई याद छ, 1993-94 सालमा झुटो गायत्री मन्त्र, झुटो किताबहरू बाँडेर सिक्किममा जात जातको राजनीति फिजाउने काम एसडिएफ पार्टीले गरेको। अनि आज फेसबुक आइडीहरू पनि हेऱ्यौँ भने 99% झुटो फेक आइडीहरू एसडिएफ पार्टीले खोलेर केवल व्यक्तिगत कुराहरू गर्ने, कसैको बदनाम गर्ने, परिवार टुटाइदिने, परिवार भत्काइदिने काम मात्रै एसडिएफ पार्टीले गर्दै आएको छ। एसडिएफ पार्टीसँग हाम्रो व्यक्तिगत दुश्मनी छैन, तर उनीहरूको यस्तो गलत नीतिको हामी घोर विरोध गर्छौँ, अनि सिक्किमलाई निर्माण गर्नुपर्ने कुरामा यहाँहरूलाई निम्ताउँछौँ। आउनुहोस्, यो सिक्किम सानो छ, अनि यो सानो सिक्किमलाई सुरक्षित राख्ने जिम्मेवारी तपाईँ अनि हाम्रो हो। हामी सत्यको अगाडि लागौँ, सत्यलाई हाम्रो सिद्धान्त बनाऊ, तर यस्तो झुटो कुराहरूमा नलागौँ भन्दै म पुनः दुईवटा कुरा म अन्तमा फेरि पनि, कसैले यो व्यक्ति, यो घुर्बी अपर घुर्बिसेको एकजना व्यक्तिले कसैलाई हाम्रो नाममा पैसा मागेको जस्तो अन्यको नाममा अन्यले माग्यो भने कसैले नदिने, हामी यो एउटा बाचा गरौँ। अर्को कुरा जुन मेरो श्रीमतीको कुरा छ, फेरि पनि एकपल्ट सत्यलाई साक्षी राखेर रा, ईश्वरलाई साक्षी राखेर रा भन्न चाहन्छु कि एसडिएफ पार्टीको फेक आइडीले भनेको जस्तो आज मेरो श्रीमती एपिओमा एपोइन्ट भएको छैन, उहाँ जिआरएस नै हुनुहुन्छ। अनि हामी चाहिँ आज सरकारमा आफ्नो परिवारको सदस्यहरूलाई, आफ्नो शाखा सन्तानलाई उचालेर आकाशमा पुर्याउनु अनि अन्यलाई पातलमा गाड्नु आएका होइनौँ। हामी समानतामा विश्वास गर्छौँ, हामी चाहिँ सबैलाई एउटा इक्वेलिटी दिने, सबैलाई एकसाथ अगाडि बढाउनेमा हामी काम गर्न चाहन्छौँ। आज हामी सरकारको कुर्सीमा छौँ, तर यहाँ आएर मौज मजा गर्नु, जनतालाई हेप्नुको लागि हामी आएका होइनौँ। 10 वर्ष जसरी सङ्घर्ष गऱ्यौँ, आज सत्ताको कुर्सीमा बसेर पनि हामी त्यही नै सङ्घर्ष गर्दैछौँ। पहिलाको मन्त्रीहरूले जस्तो, पहिलाको सरकारमा भएको उच्च पदमा बस्नेहरूले हामीले जस्तो, उनीहरूले जस्तो आज हामीले जनतालाई धम्की दिने, अफसरलाई धम्की दिने, व्यापारीलाई धम्की दिने, बजारमा धाक पिट्ने, हिँड्दा छाती खोलेर अरूलाई मान्छे नगन्ने गरेका छैनौँ।
हामी साधारण रूपले जीवन जिउन चाहन्छौँ। हामी तपाईँहरू जस्तै बजारमा, तपाईँहरू जस्तै चौतारोमा, तपाईँहरू जस्तै फास्टफुडमा हामी एक समान भएर जिउन चाहन्छौँ। किनभने जुन यो कुर्सी छ यो पर्मनेन्ट होइन, यो जनताले जति दिनसम्म राख्छ त्यति दिनसम्मको लागि हो। त्यसको बादमा हामी साधारण तपाईँहरू जस्तै सडकको मान्छेहरू हौ, हो भने सडकको मान्छे हौ, यो अनुभव हाम्रोमा छ। त्यस कारणले गर्दा अहिले हामी घमण्डको आकाशमा हिँड्नु छैन, आज हामी शक्ति र पावरको आकाशमा उडेर अरूलाई ढाक्नु छैन, हामी तपाईँहरू जस्तै साधारण भएर हिँड्नु छ। तर यसरी साधारण भएर हिँड्दा पनि एसडिएफ पार्टीको केही सोसियल मिडिया कर्मीहरूले हाम्रो परिवारलाई पनि यसरी टार्गेट गर्नु भनेको यो सिक्किम विरोधी काम हो। यो सिक्किममै हामी सिक्किममा जति परिवार बस्छौँ हरेक एक एक परिवारको विरुद्धको व्यक्तिहरू हो यो एसडिएफका यस्ता कर्मीहरू। किनभने आज हाम्रो निम्ति सबैभन्दा महत्त्वको चिज परिवार हो, र परिवारलाई नै यसरी बदनाम गर्ने राजनीति, सस्तो राजनीतिक फाइदाको निम्ति अर्काको परिवारलाई टुटाउने बदनाम गर्ने काम एसडिएफ पार्टीले गरिरहेको छ, यसको घोर विरोध गर्छौँ। अनि सिक्किमे जनताले पनि यस्तो कुराहरूको घोर विरोध गरेर सत्यमा हिँड्नेहरूलाई सधैँ सधैँ साथ दिनुपर्छ भन्ने कुरा म यहाँ राख्दै यो मेरो छोटो भिडियो सन्देश यहीँ अन्त गर्न चाहन्छु। जय सिक्किम, जय सिक्किमे जनता।